थम्दा थम्दै तप झर्ने मोती हो कि सिथो यो कोले जस्तै यसो सिकाइ हेरेको सिक्दिन भन्दा थियो हे यो सानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिम दिम भो माया जल्छु म त्यस्तो सोच्ने मन चाहिँ गयो एक दिन अघि दिन पनि टिक्छु भन्दा चाहिँ सोच्दा पनि हुँदैन सोच्नु पनि हुँदैन त्यस्तो गाउँमाथि जान्छु सबैले हाम्रो मागिराकै कुरा गर्छ होइन अब त्यतामाथि चाहिँ को भने आफ्नै आमाको साइनो पनि नखेद्दै ल्याउनेहरू छ होइन त्यही भएर मेरो दाइहरूले पनि भन्नुहुन्छ हेलो नमस्ते हाम्रो टिभीएसडीहरूले हुनुहुन्छ हाम्रो टिभीएसडीको स्क्रिनमा आज दुईजना एकदमै सानो सुन्दर जोडीहरू हुनुहुन्छ बाल गायिका माङ्गेना लिम्बू अनि बाल गायक मनिष लिम्बू यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो टिभीएसडीमा थ्याङ्क यू एकदमै धेरै धन्यवाद मनिषको खबर के छ मेरो एकदम ठिकै छ माङ्गेनाको के छ मेरो एकदम ठिक छ हिजो प्लेनमा चढेर काठमाडौँ आउनुभयो कस्तो भयो यात्रा पहिलाको भन्दा अलिक माथि हो म बाइकमा बढी यात्रा गर्छु भन्दा पनि होइन मलाई जेमा चढ्दा पनि भोमिट चाहिँ आउँदैन अब भोमिट नआउनको लागि चाहिँ के गर्नुपर्छ माङ्गेनालाई सिकाएको छ कि छैन कोले जस्तै यसो सिकाइ हेरेको सिक्दिन भन्दा थियो त्यसो होइन है ए त्यो सिक्नुपर्छ भनेर सम्झाएको खै सिके त मरिजाउँछ अनि के गर्ने मनिष र माङ्गेनासँगको रमाइलो कुराकानी होइन सानो हुनुहुन्छ सानै उमेरमा धेरै माया पाउनु भएको छ मनिषको पढाइ कस्तो चल्दैछ मेरो पढाइ प्राइभेट ट्युसन चाहिँ छ मेरो एक घन्टासम्म छ मेरो माङ्गेना पढ्दै हुनुहुन्छ है पढ्दै पनि ट्युसन पनि अहिले अनि पढाइ कस्तो चल्दैछ त पढाइ ठिकठिकै चल्दैछ मेरो अब नयाँ सालदेखि यसरी रेगुलर जाने हो नि त तिर्को बजाइदिने मजाले माङ्गेना र मनिषको पढाइ कसको राम्रो छ होइन त्यस्तो हुँदैन मान्छेको त्यो त्यस्तो सोच्ने मन चाहिँ गयो एक दिन अघि दिन पनि टिक्छु भन्दा चाहिँ सोच्दा पनि हुँदैन सोच्नु पनि हुँदैन त्यस्तो अब मेरो मात्रै राम्रो अरूको नराम्रो छ्या अरूको त नराम्रो एकदमै नराम्रो त्यो अरूको मनै पर्दैन भन्ने मन चाहिँ गयो क्या त्यस्तो मनिष सानो हुनुहुन्छ होइन सानीमा धेरैको माया पाउनु भएको छ तपाईँलाई चाहिँ ठुलोको जस्तै कुरा गर्ने एकदम म्याचर्ड मान्छेको रूपमा धेरैले भन्नुहुन्छ कमेन्ट पनि गर्नुहुन्छ होइन कस्तो लाग्छ त्यस्तो कमेन्टहरू लेख्दा एकदम खुसी लाग्छ मलाई है अनि माङ्गेनालाई पनि एकदम धेरै मन पराउनुहुन्छ राम्रो राम्रो कमेन्टहरू लेख्नुहुन्छ होइन कतिको खुसी लाग्छ माङ्गेनालाई एकदम रमाइलो लाग्छ है ठिक छ अब गीतै सुनाऊ न त माङ्गेनाले होइन हाम्रो टिभीएसडी हेरेर बस्नुभएका आम दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ आज म लोक गीत गाएर सुनाउन चाहन्छु हे यो सानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिम दिम भो माया जल्छु म झिमझिम सानो नजिमको परेली भुतुकै हुन्छु म कस्तो मिठो अब मनिषको पालो मनिषले कुन गीत सुनाउने आज म गाइदिउँ गाइदिउँ यो चाहिँ हाम्रो गोविन्द चेमचङकै गर्नुभएको होइन यो शब्द सङ्गीत हाम्रो गोविन्द चेमचङकै छ होइन गोविन्द चेमचङकै छ यो गीत गाइन्छ है त थम्दा थम्दै तप झर्ने मोती हो कि सिथो यो थम्दा थम्दै तप झर्ने
मोती हो कि सीतो यो कोही दुखी कोही सुखी हारु हो कि जीत हो यो कोही दुखी कोही सुखी हारु हो कि जीत हो यो बाबा हारु बालु बाबा सुन खोज्दै होलन काठै बाबा हारु बालु आमा सुन खोज्दै होलन काठै दाजु भाइ कान्तिसमा रुन खोज्दै होलन भरै दाजु भाइ कान्तिसमा रुन खोज्दै होलन भरै थ्याङ्क यू मरेश जस्तो कि तपाईँ होइन सानो उमेरमा हुनुहुन्छ अनि कतिपय ठाउँमा जाँदा चाहिँ बाबु तिमीले कुन गीत गाउँछौ अरे एउटा गीत सुनाउ सुनाउ भनेको हामीले हिजो पनि देख्यौँ तपाईँको सुटिङमा होइन कतिपयले चाहिँ यत्तिकै सानो भए पनि कलाकार हो अथवा ठुलो भए पनि प्रतिभा हो भन्ने चाहिँ कतिपयले बुझ्नुहुन्न होइन गीत गाइदिनु भनेर एक्कासी भन्दा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँलाई त्यो एकदम म खुसी मानेर नै लिन्छु होइन उहाँहरूको कुरा किनभने कतिपय मान्छेहरू त्यस्तो पनि हुन्छ किनभने एउटा कलाकारलाई पनि एउटा ठाउँमा चाहिँ त्यो जतन गर्नु नसक्ने क्या त्यस्तोहरू हुन्छ क्या कोही भने जस कलाकार भएपछि त एउटा मेहनत गरेर उठेको सङ्घर्ष गरेर उठेको हुन्छ नि त त्योमा कलाकारले किन गाउने होइन गाउने ठाउँमा गाउने हो नगर्ने ठाउँमा नगर्ने हो त्यो चाहिएकै ठाउँमा त अब के गर्ने होइन त्यो त गाउनु नै पर्ने हो प्रोग्राम हुन्थे अब साँच्चै भिड्ने ठाउँ हुन्थे अब हो त्यो कहिले गाउँदा त्यो केही पनि भएन त्यहाँ त के हुन्छ होइन अनि कोही कोही ठाउँमा त म गाइदिन्छु पनि होइन तर कोही कोही ठाउँमा चाहिँ मान्छेहरू यस्तो खाले जबरै हुन्छ कि हेपेको टाइपमा त्यो अनि कोही कोही मान्छे चाहिँ त्यो कलाकारलाई भन्नु नजाने जसलाई भेट्यो तँलाई तँ भनेर बोलाउँछ क्या त्यो एकदम नराम्रो कुरा हो त्यस्तो भन्नेहरूलाई त खासमा राजपालदै हुनु पर्थ्यो त्यहाँ राजपालदैले भएको भए के हुनु गई गर्नुहुन्थ्यो तर हाम्रो ठाउँमा राजपालदैको ठाउँमा चाहिँ त्यस्तो भनिदिएको भए चाहिँ राजपाललाई चाहिँ छोड्नु हुँदैन तर होइन हामी परिएछ होइन अब त्यस्तो गर्नु राम्रो पनि होइन नि त होइन कलाकारलाई एउटा मान सम्मान गर्नुपर्ने हो अब सम्मान हजुर त्यस्तो पनि हुन्छ नि त होइन अब कलाकारले त्यति सङ्घर्ष गरेर पनि मजाले तपाईँ के तपाईँको नाम के हो भनेर कति मजाले बोलाएको हुन्छ अब त्यहाँ भने कोही कोही चाहिँ मातेर तँ भन्दै बोलाइराखेको हुन्छ क्या त्यो खानु पनि एकदम नराम्रो हो त्यो लागु पदार्थमा डुब्नु भनेको त्यो धुम्रपान स्वास्थ्यको लागि एकदम नराम्रो पनि हो होइन खानु त खानु तर ठिक ठाउँमा खानु होइन त्यो किन गति छाडा बेहोर देखाउने होइन त्यस्तो ठिक ठाउँमा खानु भन्छु म चाहिँ मान्दैन तपाईँलाई चाहिँ होइन कहाँ कहाँ जाँदाखेरि मान्दैन चाहिँ गायिका हो अथवा चाहिँ राम्रो गीत गाउने हो भन्ने बित्तिकै मान्दैन एउटा गीत गाएर सुनाऊ अथवा मान्दैन एउटा गीत गा भन्ने खालको कसैले नराम्रो कुरा गरेको छ कि छैन मनिष त धेरैचोटि पर्नुभयो अहिलेसम्म कतिवटा त्यस्तो घटना भएको छ त्यस्तो त मेरो धेरै घटना नै भएको छ त्यो धेरै घटना भन्दा पनि अहिलेको जमानामा भाइरल कोही भने यस्तो हुन्छ कि आफ्नै सन्तानलाई बनाउनु सक्दैन भाइरल बनाउनु सक्दैन त्यही माथि फेरि त्यहाँ आरिस गर्छ क्या मान्छेले त्यो किन गर्छ वाटका त्यहाँ मलाई एकदम त्यो त्यस्तो त कदापि पनि नगरोस् जस्तो लाग्छ होइन मलाई चाहिँ त्यो यस्तो एकदम नराम्रो पनि हो आफूले गर्न नसकेर आफ्नै देशको त्यसको नै त हो नि होइन जो भए पनि जसले जे गरे पनि अब के भने मान्छेहरूको चाहिँ के हुन्छ भने अब मेरो चाहिँ कहाँ त्यस्तो घटना कहाँसम्म भएको छ भने दमक जान्छु दमकमा हुन्छ क्या फेरि माथि मेरै गाउँमा जान्छु मेरो गाउँमा त अब त्यत्रो गुम्बाको मैले इज्जत राखिदिएको छु त्यही पनि भइदिएर हुन्छ भने अझ त्यस्तो हो त होइन त्यस्तो त हुन्छ त्यो त म मानिदिन्छु त्यो त लिन्छु होइन त्यो कुरा त त्यो म मजाले लिन्छु तर कोही भने ओइ एउटा गीत गा त भनेर झर्केर आउनेहरू हुन्छ क्या अनि फेरि यता तर दमक गयो माथि कहाँ गयो कोही भने मा त्यो एकदम आरिसीहरू हुन्छ क्या त्यो किनभने यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि मलाई माया गर्नुहुन्छ माया गर्ने हुनेले चाहिँ हेरिदिनु होला अनि माया दिनु होला मैले ठिक बोलेँ झुट बोलेँ कि कस्तो बोलेँ होइन त्योमा कमेन्ट गरिदिनु होला अनि तपाईँहरूले मलाई मन नपराउनु हुनेले चाहिँ अब तालले साथ दिनु हुँदैन भने अब के अब रिसाले नै अब रिस रिस पा रिसाएको पाराले नै हाँसिदिनु होला भन्न चाहन्छु त्यति
ठिक छ, अब मनिष र माङ्गेनाको यो भेट होइन, अहिलेसम्म तपाईँहरूको निकै भेट भइसक्यो, सबैले एकदमै धेरै मन पराउनु भएको छ। अब नेक्स्ट गीत चाहिँ माङ्गेना र मनिषको कहिले आउँछ? नेक्स्ट गीत अब हाम्रो चाँडै नै आउँछ भनेको रेकर्डिङ भइसक्यो कि रेकर्डिङ हुन बाँकी? रेकर्डिङ हुन बाँकी नै छ, अब रेकर्डिङ हुन बाँकी छ है। ठिक छ, अब माङ्गेना र मनिषले होइन सिमरी के अरे हाम्रो टिभीएसजी हेरिसकेपछि उहाँहरूलाई त गीत सुन्न मन लाग्छ। माङ्गेना र मनिषले एउटा गीत कुन गीत सुनाउनुहुन्छ एकैचोटि? एकैचोटि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्दो बलियो हेर्दामा जिउ खाइलाग्दो जागिर मर्दो बलियो इमान्दारी केटालाई जो भन दिने मन थियो खाइने चुरोट खान्छौ कि दाँते कालो छ दाँते कालो छ हजुर ओठे कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ आमा दिदीको मगनी भइसक्यो मेरै पालो छ। कस्तो मिठो आवाज। अब मनिष र माङ्गेनालाई चाहिँ होइन कतिपयले चाहिँ पछि गएर जोडी बन्ने भन्नुहुन्छ, कतिपयले के भन्नुहुन्छ होइन, खास कुरा चाहिँ के हो मनिषले प्रश्न पारिदिनु न आज? प्रश्न म पार्छु होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि त्यसो भन्दा जोडी भनेर भन्दा होइन यो जोडी चाहिँ पछि गएर रियल जोडी बनोस् भन्दा कस्तो लाग्छ? मलाई पनि एकदम खुसी नै लाग्छ होइन, किन भन्दाखेरि मेरो गाउँमाथि जान्छु सबैले हाम्रो माङ्गेनाकै कुरा गर्छ होइन, अब त्यतामाथि चाहिँ को भने आफ्नै आमाको साइनो पनि नखेद्दै ल्याउनेहरू छ होइन, त्यही भएर मेरो दाइहरूले पनि भन्नुहुन्छ बोजूको साइनो त के हो र भन्नुहुन्छ, एकदम लाज लाग्छ मलाई चाहिँ त्यतिखेर। अब तपाईँहरूले त्यो साँच्चै नै चाहनुभयो भने त त्यो त किन होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन ढुङ्गाले छेक्दैन पनि भन्छ, त्यस्तै हो। माङ्गेना तपाईँ के भन्नुहुन्छ? के भन्नु त भनिदिनु होइन, राम्रो जोडी भन्नुहुन्छ होइन, मनिषले त पछि गएर हुन पनि सक्छ, तपाईँहरूले चाहनुभयो भने भन्नुभयो होइन, सानो हुनुहुन्छ यो क्वेसन त्यति उपयुक्त त नहोला, तर मान्छेले जिस्क्याउने गरेको छ कि छैन स्कुलतिर कलेजतिर मनिषतिर जोडी हो भनेर जिस्क्याउने गरेको छ कि छैन? स्कुलतिर गर्नुहुन्छ, मेरो साथीले पनि भन्छ, साथीले पनि भन्छ, अनि तपाईँ चाहिँ के भन्नुहुन्छ? मनिष र माङ्गेना झगडा गर्ने गरेको छ कि छैन? त्यस्तो छैन हाम्रो झगडा, कहिले त्यस्तो केही भएको छैन हाम्रो। माङ्गेना छ कि छैन? छैन छैन, रुकाउनु भएको त होइन नि, ठिक छ। अन्तिम चरणमा छौँ होइन, अब अन्तिम चरणमा चाहिँ माङ्गेनाले अघि मैले अन्तिममा चाहिँ म धारानाको बजारमा गीत गाउँछु भनेको थियो होइन, त माङ्गेनाको गीत सुनौँ न अब। धारानाको बजारमा माया बसुकै नजरमा धारानाको बजारमा माया बसुकै नजरमा माया धरानी हो माया धरानी। थ्याङ्क यू। लजिक छ, राम्रो कुराकानी भयो, रमाइलो कुराकानी भयो होइन। अन्त्यमा हामी अन्तिम चरणमा छौँ, जाँदा जाँदै तपाईँलाई माया गर्ने मान्छेहरूलाई तपाईँको प्यारो मान्छेहरूलाई के भन्ने मनिष? म चाहिँ मेरो प्यारो मान्छेहरूलाई के भन्न चाहन्छु भने होइन, आजको तपाईँहरूले मेरो यो टुपी पनि देख्दै हुनुहुन्छ होला होइन, यो टुपी चाहिँ उठेको होइन मैले आफै बनाएको होइन, यो भनेको एकदम राम्रो छ, राम्रो छ कि छैन भन्दा तपाईँहरूलाई देखाउनु आएको भरे कमेन्ट गर्नु सक्नुहुन्छ, मणिको कपाल कस्तो उठेको छ, कतिको राम्रो छ, योभन्दा राम्रो पनि म उठाइदिन्छु है तपाईँहरूले मन पराउनु हुन्छ भने क्या। अनि तपाईँहरूलाई म आज एउटा कुरा पनि सोध्छु कि तपाईँहरूको मनिष लिम्बू कतिको राम्रो छ, ह्यान्डसम छ कि छैन भन्ने त्यो पनि म सोध्छु हजुरहरूलाई। अनि मेरो दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जति पनि आजको हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यही बेल बटनलाई पनि लामा बजाइदिनु नभुल्नु होला होइन, धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। एकदम ठुलो शर्मा के भन्ने तपाईँलाई माया गर्ने मान्छेहरूलाई? म चाहिँ के भन्छु भने,
जति पनिले हामी दुईजनाले माया गर्नुहुन्छ उहाँहरू सबैले एकदम धन्यवाद दिन चाहन्छु र यसरी नै हामी दुईजनाले माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला आजको हाम्रो भिडियो हेरेर लाइक सेयर गर्नु होस् हामीलाई पनि समय दिनुभयो तपाईँहरूको त्यो पढाइ कलाकारिता सबैले गराउनु भएको छ होइन चाहिँ धेरै धेरै मन माया जित्नु होला मन जित्नु होला शुभकामना अच्छा थ्याङ्क यू थ्याङ्क यू